ए ताया, तिम्रो रिजल्ट आएछ, बधाई छ है। पूर्णिमा हातमा पत्रिका बोकेर दौडिँदै आइन्। लु आज लड्डु खानुपर्छ है ताया, डबल डबल खाने, यो त तिम्रो फाइनल हो के रे, जानुकाले थपिन्। ताया अर्थात् तायाबुङ राई 8 वर्षदेखि जिल्ला कारागार भोजपुरको जेलमा छ। अदालतले कैद फैसला सुनाएपछि मात्रै एसएलसीको नतिजा पनि आयो। ताया दोस्रो श्रेणीमा पास भइन्। हाँस्नु कि रुनु, कागलाई बेल पाके सर भयो। त्यसपछिका 2 वर्षसम्म जेलको 4 दिवार नागेर बाहिर गएनन्। बन्द कोठाभित्र निश्वासितो जिन्दगी बाँचिन्। हर समय मरिहाल्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। टोलाउँदै निदाउँथिन्। बिउजदा आफूलाई जिउँदै पाउँथिन्। आफ्नै गला घोट्न मन लाग्थ्यो। बरु विष पिउँथे वा भिरबाट हाम फालेर मर्थे वा पासो लाएर मर्थे, त्यस्तै लाग्थ्यो। तर के गर्नु, नचाहेरै पनि बाँच्नुपर्ने रहेछ, मर्न नपाइने रहेछ। यस्तै कुराले बार झट्का हानिरहन्थ्यो। 2 वर्षमा गर्न सकिने शब्द मात्रै बोलिनुहोला, कसैले पनि नबोलाए हुन्थ्यो भन्ने लाग्थ्यो। मानिसहरूले गर्ने व्यवहार, बोली र सोचाइप्रति नै वितृष्णा थियो। कसैलाई देख्न नपरोस्, आफूलाई पनि कसैले नदेखोस्, यस्तै सोच्थिन्। कहिले आमा, कहिले भाइ बहिनी, कहिले बाबा भेट्न आइरहन्थे। खासै बोल्न मन हुन्थेन, तर उनीहरू पुरै 1 दिन लाग्ने बाटो पैदलै हिँडेर आएका हुन्थे। मन राखिदिन मात्रै बोलिदिन्थिन्। 2 वर्षपछि भने अर्कै जेलबाट ल्याएकी सङ्गी दिदीसँग ताया नजिकिए। उनले नै हो आँट र हिम्मत दिए। सङ्गी दिदीका लोग्ने परदेशमा थिए। एक रातको कुरा हो। छिमेकी देवर दैलो फोरेर ओछ्यानमा आइपुगिसकेछ। दिदीले प्रतिकार गरिन्। जे भेट्यो त्यसैले जहाँ पायो त्यहाँ प्रहार गरिन्। देवरको ज्यान गयो। मलाई कुनै पछुतो छैन। मैले आफ्नो जिउ जोगाएँ। त्यो नमरेको भए त्यसले फेरि पनि त्यस्तै गर्थ्यो। तिमी हिम्मत नहार, उमेर छ, जोस छ, बेला बित्नु कति पर्न लाग्दैन। यसै गरी जिम्लिएर बस्यो भने त यत्तिकै ज्यान जान्छ। यहाँ यसरी मर्नु हुँदैन। यस्तो हालतमा पुर्याउनेलाई त बाँचेर देखाउनु पर्छ। जितेर देखाउने एउटै उपाय यही हो। तिमीलाई जित्न मन छ कि हार्न आफै सोच, सङ्गी दिदीले भनेकी थिए। 2 वर्षसम्म एकातिर मात्रै बगिरहेको खोला जस्तो मन एक्कासी दुवाली छेके जस्तै ठप्प बन्द भयो र अर्कोतिरबाट बग्न थाल्यो। हो, मैले त जित्नु छ, जित्नुको लागि बाँच्नु छ, बाँच्नको लागि हिम्मत गर्नु छ। तायाले आफूभित्र हिम्मतका बुदाहरू भेला गर्न थालिन्। जीवनको प्रत्येक पाटा जोड्ने धागाहरू या त चुडिसकेका थिए या त मक्किएर चुडिन लागेका थिए। ती सबै बन्धनहरूलाई मेलैसँग मुसारिन्। तिनमा मजबुती थप्न थालिन्। सङ्गी दिदीले धेरै कुरामा सहयोग गरिन्। जेलबाटै क्याम्पसको अध्ययन गर्न र परीक्षा दिन पाइने कुरा सुनाए। दिदीकै सहयोगमा कलेजको शिक्षा पढ्न थाले। 5 कक्षामा पढ्दै गर्दा ताका रुखबाट लडेर तायाको खुट्टा भाँचिएको थियो। अस्पतालको लामो बसाइ तथा गम्भीर घाउ भएकोले 1 वर्ष स्कुल जानै पाएनन्। पढाइ औसतमा राम्रै थियो। हृदयक्क बोल्ने, सहयोगी भावना, मान्छेहरूसँग चाँडै घुलमिल भइहाल्न सक्ने स्वभाव थियो। गाउँका मान्छेहरू र स्कुलमा सरहरूले समेत भविष्यमा राम्रो मान्छे बन्छिन् भनेर तायाको प्रशंसा गर्थे। चारैतिर पर्खालले घेरिएर जिउँदै मर्दा तुल्य बाँचिरहँदा यी यादहरूले परैबाट कुरी गरिरहे झैँ लागिरहन्थ्यो। सङ्गी दिदीले चल्काइदिएको सानो बत्तीको उज्यालोमा आँखा खुले। पढ्नमा बहुत ध्यान दिन थालिन्। अध्ययनबाटै आइकम उत्तीर्ण गरिन्। ताया आफैलाई पत्यार लागेन। आफूभित्र अझै पनि केही कुरा बाँकी छ भन्ने कुरामा विश्वास थिएन। यो नतिजाले अरू ऊर्जा थपिदियो। मेरी छोरी 5 वर्षकी थिए मैले छोड्दा। यो साल एसएलसी दिँदै छे त्यसले नि। तायाले आइकम पास गर्दा सङ्गी दिदीले आफ्ना आँखा पुस्दै छोरीलाई सम्झेकी थिइन्। उनले जेलमुक्त हुने अघिल्लो रात भनेकी थिइन्, झ्यालखाना भनेको आफ्नै जिन्दगीलाई पढ्ने स्कुल रहेछ। मैले पनि यहीँ आएर जानेको। आफूलाई बुझियो भने संसार सजिलै बुझ्न सकिन्छ। कहिले पनि हरेस नखानु। तायाले आइकम उत्तीर्ण गरेको 1.5 महिनापछि सङ्गी दिदी जेलमुक्त भइन्। जानुका मगर र पूर्णिमा तामाङ तायाका मिल्ने साथी छन्। जानुकाकी आमा डोकोमा साग बोकेर गल्ली चहार्दै बेच्थिन्। छोरीलाई क्याम्पस पढाउने खर्च यसैबाट आउँथ्यो। बाउ भने दिनभरि चोक बजार डुल्थे। रक्सीले मातेर राति मात्रै घर आउँथे। झगडा गर्थे, आमालाई कुट्थे। जानुकाले छुट्याउन खोज्दा उनी आफै पिटिन्थिन्। 7 वर्ष अघि त्यस रातको कुरा हो। बाउले उही हरकत गरे। रोक्न खोजिन्। बाउले जानुकालाई नै पिट्न थाले। उनले आफूलाई सम्हाल्न सकिनन्। आगो फुक्ने फलामको पाइप उठाइन् र बाउमाथि जाइ लागिन्।
पहिलो प्रहार मात्रै याद छ, त्यसपछि त कहाँ कहाँ कतिपटक हिर्काइन् हेक्कानी भएन। 5 वर्ष अघि उनी यहाँ अर्कै कारागारबाट ल्याएकी हुन्। 3 वर्ष अघि पूर्णिमा यहाँ आइपुगेकी हुन्। उनी गाई मारेको अभियोगमा गाउँका अन्य युवाहरूसँगै कैद भुक्तान गरिरहेकी छिन्। देशमा नयाँ व्यवस्था आयो, आफ्नो धर्म संस्कार मान्न पाइने कानुन आयो भन्ने थाहा भयो। तामाङहरूको बाक्लो बस्ती भएको गाउँ थियो। तामाङहरूको परम्परा अनुसार गाउँमा गोरु काटियो। त्यहाँ उपस्थित सबैलाई पुलिसले समात्यो। सबैलाई गाई मारेको अभियोग लाग्यो। कसैलाई 10 वर्ष, कसैलाई 7 वर्ष, कसैलाई 5 वर्ष त कसैलाई 3 वर्षको कैद सजाय सुनाइयो। पूर्णिमा 5 वर्षका लागि जेल पर्यो। ताया, जानुका र पूर्णिमा तिनैजना कुरुस र काँटा चलाउँछन्। कुरुसले उनीहरूको झोला बुन्छन्, काँटाले उनीहरूकै टोपी र स्वेटर बुन्छन्। बुनेका सामग्रीहरू बाहिर बिक्री गरेर पैसा आर्जन गर्छन्। यो तरिका र शिव तायालाई सङ्गी दिदीले सिकाएकी हुन्। तायाले 2 जनालाई पनि यही सिकाइन्। तायाले आफूलाई दलदलको त्यो पिँढबाट उठाएकी थिइन्, जहाँबाट कहिल्यै फर्कन चाहन्नथिन्। आफ्नै जिन्दगीको निर्णयले दिएको दारुण परिणामको भार बोकेर हिँडिरहने हिम्मत टुटिसकेको थियो। न त आफ्नो वर्तमान बदल्न सक्थिन्, न त भोगाइलाई मेट्न नै। तर एउटा सानो बिन्दुबाट आफूलाई बिस्तारै उठाउने कोसिस गरिन्। दलदलभित्रै पौडने प्रयास गरिन्। आज जेलको पर्खालभित्रै BBS पास गरेको खबर आइपुगेको हो। पत्रिका बोकेर पूर्णिमा आइपुग्दा ताया आफ्नै सुरमा पेन्सिल स्केच बनाइरहेकी थिइन्। ताया पेन्सिल स्केच निकै राम्रो बनाउँथिन्। आफूलाई राम्रो लागेको दृश्यलाई स्केच गर्ने उनको सानैदेखिको रहर थियो। जेल परेपछि भने विभिन्न काल्पनिक दृश्य र आफ्ना अगाडि भएका मानिसहरूको मुहार चित्र बनाउन थालिन्। आज भने चित्रमा आफू जस्तै देखिने मुहारमा मन्द मुस्कान छरिएको स्केच बनिसक्नै आँटेको थियो। उभौली साकेन्वा सुरु भयो। घरमुनि नाक्छुङको घर। ताया सानैदेखि साकेन्वा राम्रो नाच्थे। उनलाई पल्लो घरका काकाले सिलेहरू सिकाएका हुन्। सबै सिलेहरू मेलै मारी नाच्न सक्थिन्। कहिलेकाहीँ त सिलीको नेतृत्व उनी आफै पनि गर्थिन्। साँझको साकेन्वा लागको पहिलो बिसौनी भयो। ढोल झ्याम्टा बिसाएर खाजा खाने क्रम चल्यो। तायाले चिउरीको रक्सी बोकेकी थिइन्। 2 जना केटाहरू तायाहरू बसेको छेउमा आए। दुवैले रक्सी पिउन थाले। एकजना त तायासँगै पढ्ने रमाइलो दाइ थियो, समीर। ब्रिटिसका लाउरे। अर्को चाहिँ समीरको साथी रहेछ, विक्रम। चिनापर्ची भयो। समीरको नम्बरै रहेछ। बालङ खाएको रहेछ। छुट्टीमा घर आएको रहेछ। धेरै समयपछि मौका मिलेको। साकेन्वा नाच्न र हेर्न यहाँसम्म आइपुगेको रहेछ। फेरि नाच सुरु भयो। सबै नाच्न थाले। विक्रम भने तायाले चोरी चोरी हेर्दै थिएछ। साकेन्वाको घेरामा यसबेला उनीहरू वारिपारी भएका थिए। सोलार बलिरहेको उज्यालोमा विक्रमले आफूलाई लुकी लुकी हेरिरहेको कता कता तायालाई पनि मिठो लाग्यो। घरिघरि त सिली टिप्न समेत भुलिरहेकी थिइन्। मनमा नै मुस्कुराइरहेकी थिइन्, आफैसित लजाउँदै। मध्यरात टरेपछि नाक्छुङको घरबाट मान्छेहरू बिस्तारै पाता लिन थाले। ताया र उनका साथीहरू पनि फर्किने तर्खरमा लागे। 4 घर भए पनि निकै फरक फरकमा भएका घरहरूको दूरी छिचोल्न 10 मिनट जति लाग्थ्यो। सल्लाह नगरे पनि ताया, समीर र विक्रमहरूको समूह सँगै बाटो लाग्यो। समूहमा गफिँदै उनीहरू तायाको घर लिएर आइपुगे। दाइ, भोलि त रमालाई नै ल्याउनु है, तायाले समीरलाई भनिन्। त्यो त नाच्नै जान्दिन भन्दै आउनै मान्दैन हौ, समीरले भन्यो। तै पनि म भन्छु, ए भइहाल्छ नि, रमा आउन मानेन भने तानेरै ल्याइदेऊला, बरु तिमी चाहिँ जसरी पनि आउनु नि, विक्रमले भनिहाल्यो। अलि पर पुगिसकेको विक्रमको जसरी पनि आउनु भन्ने वाक्यांशले तायालाई भित्रभित्री कुतकुत्यायो। उनी आफ्नो कोठातिर लागिन्। भोलिपल्ट बिहानको खाना खाएपछि नाक्छुङको घरमा चहलपहल सुरु भयो। मान्छेहरू बिस्तारै भेला हुन थाले। ढोल झ्याम्टाको तालमा सिली टिप्दै नाच्न सुरु भयो। ताया सधैँ जस्तै घेरोमा पसिन्। अहो, मनले त घेरोभन्दा बाहिर अरू नै कोही खोजिरहेको छ, यस्तै आवाज भइरहन्थ्यो। घरिघरि खुट्टाको चाल नमिल्दा धक्का खाएर घेरा बाहिरै भुत्तिन पुग्थिन्। सम्हालिएर सिली सम्झिन्थिन्, लाग्यो केही त गडबड भइरहेकै छ। समीरहरू आइपुगे। रमा पनि आइछिन्। एकछिन बाहिरै बसेर रमिता हेरेपछि उनीहरू पनि घेरोमा मिसिए। सिली भने नजान्दा रहेछन्। निकै बेरको कोसिसपछि अलिकति मिलाए जस्तो गर्थे, फेरि बिगारिहाल्थे। दिन ढल्नै लाग्दा नाक्छुङ सहितको टोली
झोल झ्याम्टा बजाउँदै दरबार धनुकाँड लगायत आवश्यक जाँड रक्सी अदुवा चामलहरू बोकेर साकेन्वा थानतिर लागे। नाक्सुङ र उनका सहयोगी तथा गाउँका अगुवाहरू पूजा गर्न थाले। अरू मान्छेहरू पनि घेरो बनाएर नाच्न थाले। ताया र रमा भने बाहिरै बसिरहेका थिए। समीर र विक्रम साकेन्वा थानको रमिता हेरेर त्यहीँ आइपुगे। साकेन्वा थानमा पूजा गर्न भेला भएका मान्छेहरू आफ्नो पालो पर्खिरहेका थिए। पालो सकिनेहरू लाङवा बाँडिरहेका थिए। तायाकी आमा र बहिनीले पनि पूजा सकेर आए। लाङवा बाँड्न ताया उठिन्। नजिकमा भएका सबैलाई स्टिलको सानो बटुकामा लाङवा बाँडिन्। विक्रम र समीरलाई पनि दिइन्। रमाले भने खान मानिनन्। लाङवा खाइसक्दै गर्दा रमाकी आमाले बोलाइन्। उनीहरूको पालो आएछ पूजामा। रमा र समीर दुवै थानतिर लागे। विक्रम पनि पछि लाग्यो। अलि पर पुगेपछि नाचिरहेकाहरूलाई हेर्दै ऊ रोकियो। ताया लाङवाको बोतल वाबु लगायतका सामानहरू थुन्सेमा थन्क्याएर एक फेरो नाच्ने सुरले जाँदै थिइन्। एकछिन गफ गरौँ भनेर नि नजिकै आएर विक्रमले खुसुक्क भनिहाल्यो। ऊ फिस्स हाँस्यो पनि। हुन्छ। उसै पनि अघिल्लो दिनदेखि नै ताया विक्रमसित लजाइरहेकी थिइन्। अहिले त शरीरभरि आफै भुइँचालोले हल्लाए जस्तै कम्पन आइहाल्यो। नाचको घेरोभन्दा पर पुगेर ताया र विक्रम रमिता हेर्दै उभिए। तिमी कति राम्रो नाच्दो रहेछौ, म त हेरेको हेरे भए। कसरी सिक्यो हौ? तायाको अनुहारमा आँखा ठुक्काएर विक्रमले भन्यो। काकाले सानैदेखि सिकाएको। सबै सिली त अझै नै जान्दैन है, तायाले भनिहालिन्। अलिकति डर, केही सङ्कोच अनि केही धक बोकेर विक्रमसित उभिएकी ताया अझै लजाइन्। एकाएक गाला ताता भए। आँखाले विक्रमलाई हेर्ने हिम्मत गरेन र घडी डाँडाको थुम्कोतिर हेरिपठाइन्। त्यहाँबाट पनि उनका आँखा घोरमैलो देखिएको मकालु हिमालको टुप्पोबाट अझ पर पुगे। देख्ने बित्तिकै तिमीलाई त मैले मनमुटुमा राखेँ। साह्रै राम्रो लाग्छ, मन पर्छौ तिमी। म त तिमीलाई छोडेर कतै जानै नसक्ने भए। तिमी नै मलाई मन पराउँछौ, विक्रमले एकै सासमा भन्यो। ला अब के भन्ने? तायालाई फुमिरहेन। यति हो, उनलाई पनि विक्रमलाई हेरिरहन मन लाग्छ। हर समय विक्रमको उपस्थिति भइरहोस् लागिरहन्छ। तर किन थाहा छैन। म त नाच्नु जान्छु अब। तायालाई गाह्रो भयो। आफूले आफै बाटो लुकाउन घेरोतिर दौडिन्। भरे चाहिँ जसरी नै भन्नुपर्छ है, विक्रमले अलि ठुलो स्वर पारेर भन्यो। तायाले उचालिराखेको खुट्टा 1 सेकेन्ड जति ढिलो गरी भुइँमा राखिन्। उनी घेरोमा मिसिन्। खै किन हो, आज खुट्टाले सिली टिप्न सकिरहेको छैन। गीतको भाका पनि मुखबाट बुझेर आउँदैन। मनमा एक तमासको आधी मात्रै चलिरहन्छ। मनै त हो, किन मान्थ्यो र? एकपटक विक्रमलाई खोजिन्। विक्रम भने रमा र समीरहरूसँग मिसिसकेको रहेछ। अरुण नदीबाट उठेर आएको हावाको मुस्लोले एक झोक्का मज्जैले हम्कायो। वरपरको भर्खरै पलाउँदै गरेका टाँकी, घोत्ली, पटमेरो र खन्युका बाख्रा काने पातहरू आत्तिने गरी हल्लिए। हावा बिस्तारै गाउँमाथिको डाँडा ताकेर उकालिन थाल्यो। अब पानी पर्छ है, धेरैजना बुढापाकाहरूले आत्मविश्वास देखाएर भने। उधौली र उभौलीमै यहाँको दुईटै सकेन्वामा जसरी भए पनि पानी पर्छ। घेरो बाहिर लाङवा खानेहरू थपिँदै थिए। नभन्दै राखेको सिरान कालो बादलले छपक्कै छोप्यो। अस्ताउन लागेको घाम एक्कासी कालो बादलले छेकिदियो। आकाशमा काला सेता बादलका समूहहरू एक आपसमा जुधिरहे झैँ देखिन थाले। छिनमै अँध्यारो भएर आयो। नाक्सुङ र तिनका सहयोगीहरू हतार हतार आवश्यक पूजा सिद्ध्याउन लागे। गाउँलेहरू आफ्नो थुन्चे डालो झोलाहरू मिलाउने तर्खरमा लागे। अघि कालो कुहिरोले छोपेको राकेतिर मुसलधारे पानी परेको देखियो। बर्सात बिस्तारै तलतिर आइरहेको थियो। साकेन्वा थानबाट सबै फर्किन थाले। नाक्सुङको घर नपुग्दै ठुल्ठुला दर्के पानी पर्न थाल्यो। गाउँलेहरू घर जान पाएनन्। नाक्सुङको घरमै ओत लागे। निकै बेरको गडाङ गुडुङ र झरीपछि आकाश छ्याङ्गै उखुलियो। घरको बलेसीदेखि खोल्सी हुँदै हतारले बगिरहेको धमिलो भल सुस्तायो। मान्छेहरू बिस्तारै आफ्ना घरतिर लागे। रातो माटो, त्यसमाथि चिम्टाइलो भर्खर परेको पानीले उस्तै चिप्लो बनाएको। झमक्कै रात पर्दा आमा र भाइ बहिनीहरू सहित ताया घर पुगिन्। एकैछिनमा अल्मलिने, फेरि सर्लङ्गै खुसी भइहाल्ने, घरि डराइरहे झैँ लाग्ने कुनै पनि कुरामा तायाको ध्यान र मन अडिएको थिएन। बैचनी बढिरहेको थियो। खुट्टाहरू स्थिर थिएनन्। प्लास्टिकमा पोका बनाइएको पानी जस्तै मन पनि जथाभावी गुड्किरहेको थियो। तर पोखिने ठाउँ थिएन।
त्यो छटपटी र बैचेनीलाई कसै गरे पनि तायाले काबुमा राख्न सकिरहेका थिएनन्। बेलुकीको भात भान्सा, सुँगुर कुखुरा र गाई बस्तुको थनको मनको सबै सकियो। तायाले न खाना रुच्यो न कुनै जाँगर नै। नाच्नु पनि जाउँ कि नजाउको दुधारमै हुँदै थिइन्। रमा आइपुगिहालिन्। दाजुहरू नि? तायाले लुङ्गी र चौबन्दी चोलो लगाइसकेर पटुकी बाँध्दै रमाले सोधिन्। सँगै आएको, उनीहरू गइसके, म चाहिँ तिमीलाई बोलाउनुस् बसेको। तायाको ओछ्यानमा पल्टिराखेको सानो चारपाटे ऐना हेर्दै रमाले भनिन्। लु जाऊ। ढाकाको बर्को टिपेर टाउकोदेखि जिउ छोपिने गरी ओढ्दै ताया बाहिरिन्। अरू बेला सामान्य लाग्ने त्यो साँझ, त्यो बाटो, त्यो दुबाटो, त्यो कुलेसो अनि नाक्सुङको घरको आँगन, तायाले कसो कसो नयाँ र फरक अनुभूति भइरह्यो। कुनै पनि वस्तुसँगको सम्बन्ध र अनुभूतिहरू त मान्छेको सोचाइ र चिन्तनले पो फरक पार्दो रहेछ कि यस्तै भयो। सबै चिजहरू असामान्य लाग्दै लाग्दै ताया र रमा नाक्सुङको आँगनमा पुगे। मान्छेहरू निकै जम्मा भइसकेका थिए। आँगनमा नहटाएर घरमुनिको टारबारीमा समेत मान्छेहरू नाचिरहेका थिए। ताया र रमा आपसमा हात समातेर बारीमा झरे। रक्सी, बदाम, चुरोट, चकलेट, बिस्कुट लगायतका खुद्रा सामानहरू बिक्री भइरहेको रहेछ। आफूले ल्याएको ब्याट्रीबाटै बल्ने सानो बत्तीको सहारामा एकजना दिदी रक्सी बेचिरहेकी थिइन्। सोलरको उज्यालोले नभेटेको ठाउँमा त्यो मधुर बत्ती झुन्किरी जस्तै धिपधिपी देखिन्थ्यो। तिनै दिदी कहाँ विक्रम र समीर पनि रक्सी खाइरहेका रहेछन्। तायाका आँखा अचानक विक्रममा पुगेर ठोकिए र टक्क रोकिए। यसरी कि उनका आँखाले खोजी गर्ने अब कुनै पनि वस्तु बाँकी छैन। बेताबसँग खोजी गरिरहेको चिज प्राप्त गरिन्। अर्थात् अघिदेखिको बैचनीको एन्टिडोट विक्रम नै थियो। हैरानीको पारो त बिस्तारै सेलायो, तर मुटुको धड्कन पो एकाएक बेहिसाबले धड्किन थाल्यो। ताया त विक्रमलाई नै पो एकहोरो हेरिरहेकी रहेछिन्। रमाले तान्दा पो छ्याङ्ग भइन्। एक फन्को जति नाचिसकेपछि ताया बाहिरिन्। उनी किन केका लागि निस्केकी हुन् आफैले थाहा भएन। यस्तो लाग्थ्यो मन र मस्तिष्क दुवै आफ्नो नियन्त्रणमा छैन। फेरि उस्तै बैचनी जस्तो भइरहेको थियो। बत्तीको उज्यालोबाट बस्दै आँगनमा पुगिन्। साकेनमा नाचिरहेकाहरूको घेरमा आँखा दौडाइन्। विक्रम नाचिरहेको देखिन्। मन शान्त भए जस्तो लाग्यो। उनी एकहोरो भएर उतै हेरिरहेकी थिइन्। पछाडिबाट कसैले कुममा समात्यो। झस्किँदै फर्केर हेरिन्। कति बेला हो घेरोबाट बाहिरिएर विक्रम आइसकेको रहेछ। सबै मान्छेहरू साकेन्वाको धुनमा थिए। कसैलाई कसैको वास्तै नहुने। नाच्नेहरू नाचिरहेका थिए। रक्सी खानेहरू, गफगाफ गर्नेहरू सबै आफ्नै लयमा व्यस्त। ताया र समीर थाङ्राको खाँबोमा अडेस लागेर रमिता हेर्दै थिए। तायाले बर्को ओढेर आफ्नो अनुहार र शरीर ढाकेकी थिइन्। आँखा मात्रै देखिन्थ्यो। विक्रमले अनुहार छोपिने क्याप लगाएको थियो। अनि के सोच्यौ त ताया? विक्रमले कान नजिकै मुख लाएर सोध्यो। तायाको एकाग्रता भङ्ग भयो। खै के भन्नु र? मुटु त फुत्केर बाहिरै आउला जस्तो भयो। सायद गालादेखि रगत चुहिन मात्रै बाँको थियो। केही त भन न, भोलि बेलुकी त म पनि फर्किन्छु। त्यो शब्दले तायाको मुटु पोल्यो। अमिलो पानी मनभरि पोखिए जस्तो लाग्यो। पल्टन होइन, घर जाने। छुट्टी त 4 महिना छ। अनि फेरि कहिले आउनुहुन्छ यता? 15 दिनपछि हाम्रोमा साकेन्वा छ। आउन ल। कसरी आउनु त्यत्रो टाढा? रमा, समीर पनि आउँछ। उनीहरूसँग आउन है। लाउरेहरूको खै कसरी विश्वास गर्नु? लामो सास तानिन् तायाले। यस्तो बोल्छु भनेर त सोचेकी थिइनन्, तर किन हो बोलिहालिन्। लाउरे चाहिँ मान्छे होइन, हाम्रो चाहिँ मन हुँदैन। के सोध्छ हौ मान्छेहरू हामीलाई? मैले के गरेँ भने विश्वास गर्छु? लु भन। थाङ्राको खाँबोमा अडिएर तायातिर फर्किएर विक्रम बोलिरहेको थियो। ताया ठिङ्गै उभिएकी थिइन्। त्यसै भन्छन् नि त, तर तपाईँको विश्वास छैन भनिहालेको होइन क्या? तायाको मुटु नियन्त्रणमा आइसकेको थियो। उम्लिरहेको जाडको बाप जस्तै भइरहेको मन चिसो पानीले भरिएको बाटामा ठोकिएर पहिनीमा सुरक्षित खसे जस्तै शान्त हुन थाल्यो। राप र तापसहित मनमा अनौठो तरङ्ग खेल्न थाल्यो। त्यो तरङ्ग के हो के थाहा? मन आफै माथि माथि उडे जस्तो, उडेर बेठेगान कता कता पुगे जस्तो। चङ्गा जस्तो मन भनेको यस्तै होला। चङ्गाको चट्टाइ भने विक्रमसँग थियो। विक्रमको आडमा उभिँदा मात्रै पनि आनन्द मिलिरहेको थियो। त्यसभन्दा पर उनले आफ्नो मनलाई निकै टाढासम्म दौडिन दिइरहेन्। नाच्नेहरू नाचिरहेका थिए। आँखा साकेन्वामा भए पनि तायाको मन कहीँ अन्तै थियो। होइन, आज किन नाच्न नआएको? म चाहिँ खोज्दै थिएँ अघिबाट। रमाले तायाको टाउकोमा प्याट्ट हिर्काइन्। छ्या, कस्तो तर्साको हौ? साथै गयो। खुट्टा दुखेर एकछिन उभिएको। रमा आउनु अघि नै विक्रम कतै गइसकेको थिएछ। तायाले पत्ती थिएन। रमा र ताया तानातान गर्दै फेरि नाचमा मिसिए। भोलिपल्ट बिहानैदेखि आकाश छ्याङ्ग खुलेको थियो।
चिप्लो भएको बाटो सुकिसकेको थियो। बजार लाग्ने ठाउँको चौरमा बिहानैदेखि मान्छेहरूको घुइँचो लागिरहेको थियो। खाजा नास्ता बनाउनेहरूले पाल टाँगेर अस्थायी टहराहरू बनाएका थिए। चुला गाडेर सबैदेखि पकाउने काम थालिसकेका थिए। बजार लाग्ने ठाउँमै बिहानै 2वटा सुँगुर काटिएको थियो। 2टी सुँगुरको मासु सबैले बिक्री भइसकेका थिए। बिस्तारै किराना दोकान राख्नेहरू, झाड रक्सी, बदाम, तरुल इत्यादि बेच्नेहरू आइपुगे। बिहानको खाना खाइसकेपछि नाक्छुङलाई ढोल झ्याम्टा बजाउँदै गाउँलेहरू र उनका सहयोगीले लिएर आए। चौर ढाक्ने गरी ढोल झ्याम्टा बजाउँदै नाच्नेहरूले घेरो बनाए। ताया भने अरू बेला जस्तो जम्मेरी नाच्नै सकेनन्। उनको मनले विक्रमलाई नै खोजिरह्यो। विक्रमलाई आँखाले नदेखेसम्म उकुस मुकुस र छटपटीले खाउला जस्तै गरिरह्यो। साँझ पख नाक्छुङहरू फर्किएपछि बजारेहरू पनि सबै फर्किए। विक्रम तायासँग कुरा गर्न खोजिरहेको थियो, तर मान्छेहरूको भिडमा सम्भव भएन। तर तायालाई विक्रमसँगको त्यो अन्तिम आँखा जुधाइले सपना र विपना बीचको तन्द्रा जस्तो बनायो। बर्खे बिदा सकिएर साउनको अन्तिम सातादेखि स्कुल लाग्यो। विक्रमसँग भेट नभएको निकै भयो। घरबाट टाढा भएकोले 7 वर्ष पुरा भएपछि मात्रै ताया स्कुल जान थालिन्। कामको दुःख धेरै, मुस्किलले मात्रै फुर्सद मिल्ने, खेतबारी वस्तुभावको कामले नै गाल्ने। पढ्ने समय त राति मात्रै हुन्थ्यो। तायालाई भने स्कुलमा पढेकै कुराले पुग्थ्यो। 5 कक्षा पढ्दा खुट्टा भाँचिएर थलिएपछि 1 वर्ष अझै ढिला भयो। 17 वर्षकी भइन्, 9 कक्षामा पढिरहेकी थिइन्। चिठी ल्याउने सरिता थिइन्। सरिताले त्यो चिठी उनलाई फ्रकको गोजीमा सुटुक्क लगाइदिएकी थिइन् र विक्रमले पठाएको भनेर खुसुक्क भनेकी थिइन्। अनेकौँ खुल्दुलीले गाँच्न थालिहाल्यो। हतारै टोयलेट पुगिन्। टोयलेट बाहिर थुप्रै मान्छेहरू थिए। टोयलेटभित्र पसे पनि बाहिरको हल्लाले त्यसै डर जगायो। चिठी खोल्ने आँट आएन। मुटु बुरुक बुरुक उफ्रिरह्यो। स्कुलमा भइन्जेल मरि गए चिठी खोल्ने साहस आएन। छुट्टी भएर घर फर्किँदा बाटोमा पनि साथीहरू अघि र पछि। घर पुगेर हतार हतार ताया कोठामै पसिन्। युनिफर्म नै नखोली चिठी खोलिन्। सोचेभन्दा कयौँ गुणा बढी प्रेमिल शब्दहरू रहेछन्। मन त्यसै हावामा माथि माथि उड्न थाल्यो। पढिसकेर एकछिन त्यत्तिकै ढ्याङ्गै पछाडिपट्टि शरीर छोडिन्। पट्टाइराखेको मुलायम सिरकमा जिउ पर्यो। आँखा चिम्म गरिन्। कता कता काउकुती लागे जस्तै भयो। चिठीको अन्तिममा लेखिएको थियो, म शुक्रबार बजार आउँछु। स्कुल गेट अगाडिको पसलमा तिमीलाई पर्खिराख्छु। घुम्न निस्कनुपर्छ ल माथि डाँडातिर। आफूलाई मन परेको मान्छे, आफूलाई मन पराउने मान्छे। तायाले उसैको नजिक भएर बादलको उचाइमा हिँडिरहेको कल्पना गरिन्। आफै एक्लै खिसिक हाँसिन् र लजाइन्, रोमाञ्चित भइन्। शुक्रबार धेरै पर धकिले जस्तो भयो। समय बित्न धेरै समय लाग्यो। दौडिरहेको समय घर्सिरहे चाहिँ लाग्यो। मन सबैभन्दा धेरै अस्थिर बन्यो। हरेक समय विक्रमको याद आइरह्यो। त्यो यादले घरि नै तर्साउँथ्यो, घरि नै मिठो आवाज दिलाउँथ्यो। शुक्रबार छुट्टी भएर सबै बाहिरिए। ताया अलि ढिलो गर्दै थिइन्। जाँदै गर ल, साथीहरूलाई सम्झाइन्। साउन महिना, चकाचक कामको चटारो। सबै छुट्टी भएपछि बजारमा अलमल नगरी आफ्नो बाटो लागे। सबै साथीहरू गइसकेपछि मात्रै ताया स्कुलको कोठाबाट निस्किन्। ताया गेट बाहिर आइपुगिन्। चिनेका साथीहरू कोही पनि थिएनन्। उनी सरासर अगाडिपट्टिको पसलमा गइन्। विक्रमले पर्खिरहेको थिएछ। आँखा जुध्यो। उनी मुस्कुराइन् र लजाइन्। सेतो सर्ट र निलो फ्रक लगाएकी, 2 चुल्ठी बाटेकी, हातमा लेडिज छाता बोकेकी, काने झोला भिरेकी तायालाई विक्रमले पसल भित्री लग्यो। खाजा खाने कुरा भयो। चिउरा र आलु चनाको तरकारी मिसाएर खाजा खाए। त्यसपछि उनीहरू पसलबाट बाहिरिएर बिस्तारै बाटो लागे। बजार नकटेसम्म ताया निकै पछाडि हिँड्दै थिइन्। बजारको पल्लो छेउमा भएको फोटो स्टुडियो कटेपछि अलि चाँडो गरेर हिँडिन् र विक्रमलाई भेटिन्। घाम मध्य आकाशबाट पश्चिमतिर ढल्किसकेको थियो। अरुण नदीबाट कपास जस्तो बादल किस्ता किस्तामा वारिपारी पालो गर्दै उकालो चढिरहेको थियो। माथिबाट डाँडाको टुप्पो छोएर बतासिने हावाले बाटो छेउछाउका मकैका बोटहरू सल्याङ बल्याङ बनाइरहेका थिए। नजिकैको पुलिस चौकी माथिको 29 घारी न्याउली र कुक्कु चराहरू पालो गरी गरी कराइरहेका थिए। चौकीभन्दा माथिल्लो डाँडाको कुइनेटोबाट मूल बाटो छोडेर दम्साइलो पाखातिर चढिरहेको सानो गोरेटो बाटो पछ्याउन लागे। त्यो गोरेटो ससाना कटुसका भुट्यानहरू दायाँ बायाँ पार्दै अझ माथितिर गइरहेको थियो। घाँस दाउरा काट्ने गोठालो गर्नेहरूले प्रयोग गर्ने त्यो बाटो अलि माथि पुग्दा ठुलो खुला चौरमा ठोकियो। केही गोठालाहरू गाईबस्तु चर्न छोडिदिएर आफ्नै धुनमा खेलिरहेका थिए। ताया र विक्रम पनि चौरको सबैभन्दा पल्लो छेउमा बसे।
ठुलो र भिरतिर चुच्चो फर्किएको त्यो ढुङ्गाबाट हेर्दा अरुण नदी धमिलो देखिएको थियो। अझ पर हेर्दा गाढा सेतो रङमा सप्तकोशीको ठुलो फैलावट देखिन्थ्यो। निकै उचाइमा भएकोले बेला बेला कुहिरोले डाँडालाई ढाकिदिन्थ्यो र नजिकै केही पनि देखिँदैनथ्यो। उनीहरू त्यही ढुङ्गामा बसेर गफिन थाले। त्यहाँ पुग्दासम्म उनीहरूले केही कुराकानी गरेकै थिएनन्। उकालो परेको बाटोमा स्यास्या गर्दै हिँड्दै ठिक्क भयो। विक्रमले धेरै कुरा गर्यो। तायाले प्राय सुनिन् मात्रै, उनलाई केही भन्नै आएन। एकदम फरक अनुभूति भइरहेको थियो। प्रेमका कुरा सुनेकी मात्रै थिइन्, अहिले आफै साँची भइरहेकी थिइन्। साँच्चै प्रेममा परेकी थिइन्, थाहै नपाई नजानी नै, न त कुनै योजना सहित नै। लाग्यो साँच्चै प्रेम गर्नु कुनै तयारी गरिरहनु नपर्ने रहेछ। अब मेरो छुट्टी दसैँ तिहार पछि सकिन्छ, त्यो अघि नै विवाह गर्नुपर्छ। विक्रमको यो अप्रत्याशित कुराले ताया के बोल्ने भइन्। यति छिट्टै विवाह गरौँ, तिमी पढ्दै जानु, केही वर्षपछि युके जानुपर्छ, तायातिरै फर्केर विक्रमले भन्यो। तायामा एक किसिमको तरङ्ग पैदा भयो। बिहे अनि युके, धेरै युवा युवतीहरूले विपनामा देख्ने सपना हो युके। यति धेरै माया गर्ने मान्छेको कुरा ठिकै त होला, यस्तै सोचिन्। मेरो घरमा कुरा गर्न आउनुपर्छ है, तायाले लजाउँदै प्रस्ताव गरिन्। त्यति माने किन पिर गर्छौ, आइहाल्छु नि। विक्रमको कुराले ताया ढुक्क भइन्। निकै बेरपछि उनीहरू त्यहाँबाट उठे। गोठालाहरू आफ्ना वस्तुभावसहित अन्तै गइसकेका थिए। हावाका झोक्काहरू बेला बेला नागीहरूमा ठोकिन्थ्यो र अर्कै प्रकारका आवाजहरू आउँथे। विक्रम र ताया अझ माथिल्लो नागीतिर निस्किए। अलि मुनिसम्म परेको फाटिलो गाउँमा घाम टन्टलापुर लागेको देखिन्थ्यो। उनीहरू उभिएको ठाउँमा भने स्पटलाइट जस्तै घरि यता घरि उता घामको किरण पालै पालो भुइँमा परिरहेको थियो। कुहिरो खुल्दा झलाकझुलुक देखिने ट्याम्के डाँडा, मकालो हिमसिन्खला उनीहरू उभिएको डाँडैकै उचाइ जत्रै मात्र देखिन्थ्यो। सप्तकोशी पछ्याउँदै मुसलधारे पानी आउँदै गरेको देखियो। तराई क्षेत्र पुरै अँध्यारो भइसकेको थियो। केही समयमै पानी दर्कन थालिहाल्यो। तायाले बोकेको सानो छाता बाहेक अरू ओडा थिएन। उनीहरू हतार हतार डाँडाबाट मुनितिर झर्न थाले। छाता विक्रमले समातेको थियो। छाताले दुवैको टाउको मात्रै ओताउन भ्याइरहेको थियो। शरीर भने दुवैको भिजिसकेको थियो। केही समय ओह्रालो झरेपछि उनीहरू अलि ठुलो र झ्याम्म परेको रुखनेर पुगे। वर्षात थामिने छाँड थिएन। रुखको फेदमा पानी केही ओत देखियो। छाता समातेरै उनीहरू त्यही रुखको फेदमा अडिए। केही बेर उभिएपछि विक्रमले बस्न प्रस्ताव गर्यो। पानीको रफ्तार अझ बढिरहेको थियो। त्यस्तोमा हिँड्ने सम्भावना थिएन। एकपट्टि रुखको आडमा, अर्कोपट्टि छाताले पानी छेकेर उनीहरू बसे। सकेसम्म खाँदिएर बस्दा मात्रै पानीबाट जोगिन सकिन्थ्यो। विक्रम रुखमा अडेस लागेर बसेको थियो भने ताया विक्रमको शरीरमा अडेस लागेकी थिइन्। वर्षातसँगै चिसो पानी बोकेको हावा घरिघरि ओहोर दोहोर गर्थ्यो। सिरेटो चले जस्तै चिसो बनाउने हावाले हानिरहे पनि दुवैको शरीरमा तापक्रम बढिरहेको थियो। विक्रम छाता समातेर बसेको थियो भने ताया विक्रमको दुई खुट्टा बीचमा बसेकी थिइन्। आफ्नो झोला काखमा राखेर वरिपरि ठुला रुखहरू र अलि तल मकैबारीमा वर्षातको पानी ठोक्किएर मान्छे बोलेको आवाज सुनिने सम्भावना थिएन। निकै बेरपछि विक्रमले तायाले अँगालेर एक हातले भेट्न थाल्यो। ताया झस्किइन्। उनको लागि पराई पुरुषको निकटता र स्पर्श नौलो थियो। अनौठो अनुभूति गरिरहेकी थिइन् अघिबाटै। फरक गन्धले आफूलाई लट्ठ्याउन खोजेको महसुस गरिरहेकी थिइन्। मस्तिष्कबाट विक्रमको हातलाई रोक्न चाहिरहेकी थिइन्, तर उनको शरीरले रोक्न चाहेन। एक्कासी काँडा पलाएको शरीर बिस्तारै मलिन हुँदै आउन थाल्यो। मस्तिष्कको निर्देशनलाई पत्याउन छाडिन्। शरीर त्यसै ललाक लुलुक भएर आयो। स्वास्थ्य शारीरिक विषय पढाउँदा स्वरहरूले सधैँ स्किप गर्ने पाठहरू तायाका अघिल्तिर खुल्दै आए। उनका आँखाहरू भने बन्द भए। तायाको शरीरमा आफ्नो नियन्त्रण रहन सकेन। विक्रमका हातहरू बिना रोकतोक जताततै सल्बलाए। कुनै मादक पदार्थले माते जस्तै ताया अर्धचेतको अवस्थामा थिइन्। फुसफुस गरी पानीको कण बोकेको बतासले घरिघरि हिर्काइरहेको थियो। तायाले सम्पूर्ण रूपमा आफ्नो चेतनालाई नियन्त्रण बाहिर छाडिदिइन्। तप्प रुखबाट पानीको ठुलो थोपा निधारमा खसेपछि मात्र तायाले थाहा पाइन् कि पानी पर्न रोकिसकेको रहेछ। दुई चुल्ठीमा बाँधेका कपालहरू खुस्किसकेका रहेछन्। स्वेटर र सर्टका टाँकहरू सबै खुलिसकेका रहेछन्। अघि ओढिरहेको छाता त केही पर अल्पत्रै उत्तान परिरहेको रहेछ। यति बेला पो तायाले सम्झेन्, रुखहरूमा ठुलो आवाजसहित पानी परिरहेको बेला आफ्नो शरीरमा कतै परेको अनौठो दुखाइको पीडा। शरीरले केही बेर थाम्नु परेको पहाडको पीडा। सायद मुखबाट त्यो पीडा बाहिर थियो, तर वर्षातको आवाजभित्र त्यो आफै विलिन भयो कतै। विक्रम आफ्ना कपडाहरू मिलाइरहेको थियो। तायाले पनि हतार हतार आफूलाई सम्हालिन्। आफैसँग अनौठो गरी लाज लाग्यो।
के भयो यस्तो, के गरेँ मैले प्रश्न उठ्यो। त्यसले केही बेर दर्फराए पनि। जिन्दगी नै विक्रमसँगै बित्ने भएपछि के नाजायज हो र? तायाले आफूभित्र उठेको प्रश्नलाई प्रेमको दाबी सहित आफैले उत्तर दिइन्। बिहे गर्ने भनेको विक्रम दशैं अघि नै घरबाट हिँडिसकेथ्यो। विक्रमसँग तायाको सम्पर्क हुन सकेन। समीर हिँड्ने बेलामा मन नलागे तायाले खबर पठाइन्। आशा थियो कमसेकम चिठी त पाउला वा बिहे गर्ने अर्को समय तोक्नेछ, तर त्यस्तो केही कुनै खबर आएन। ताया आत्तिएकी थिइन्। महिनावारी रोकिएको थियो। शरीर र स्वभावमा अस्वाभाविक परिवर्तनहरू देखिएका थिए। नजिकै रहेको एसएलसीको तनाव, मनमा परिरहेको ठेक्नै नसक्ने मानसिक पीडा कसैलाई सुनाउनै हिम्मत थिएन। नसुनाए पनि केही समयमा आफै उद्घाटित भइहाल्छ भन्ने कुराले घोचिरहन्थ्यो। सधैँ जस्तै आफूले गर्नुपर्ने कामहरू उस्तै गतिमा गरिरहेकी थिइन्। खानपानमा केही गडबड हुन्थ्यो नै। घरमा कसैलाई पनि खासै वास्ता थिएन। जाडोको समय बाक्लो लुगा वा स्वेटर वा बर्को ओढिरहनु पर्ने भएकोले शरीरको परिवर्तनमा उति ख्याल गरिहाल्नु पर्दैन थियो। सकेसम्म त तायाले आफूलाई सम्हालिरहेकी थिइन्। फागुन सकिँदै गर्दा गर्मी सुरु भइहाल्यो। एसएलसी मुखमै थियो। एक दिन ताया स्वेटर खोलेर काम गरिरहेकी थिइन्। आमाको नजर परिहाल्यो। आमा छक्क परिन्। छोरीको शारीरिक स्थिति नाजुक भएको देखिन्। बोलाएर सोधिन्। तायाले आमाको अगाडि लुकाउन केही थिएन। आधा आँसु र आधा पीडा मिसाएर आमालाई सुनाइन्। आमाले गाली गरिन्, तर गालीको कुनै अर्थ दिएन। अब सुरुमै भनेको भए केही उपाय गर्नुहुन्थ्यो। त्यो केटोलाई ल्याएर बकाउनुहुन्थ्यो। अब अहिले आएर के गर्नु नि तलाई? आमाको रुन्ची आक्रोश र गुनासो थियो। आमा छोरी निकै बेर रोइरहे। भाइ बहिनी अन्तै मेलोमा काममा गएका थिए। तायाको आपा घराइसी किनमेलका लागि धरान गएका थिए। म यो बच्चा जन्माउँछु आमा, त्यसको बाउ चिनाएरै छोड्छु। झुक्याएर यति सजिलै पार पाउँछ त्यसले? निकै दिन अघिदेखि बटुलेको आफ्नो साहस तायाले भनिन्। आमा बोलिनन्। मलाई छोरी भएर यो घरमा बस्नु दिए हुन्छ, अरू केही चाहिँदैन। जे जति बेहोर्नुपर्छ मै बेहोर्छु। आमा चुपचाप नै रहिन्। तायाले एसएलसी दिइन्। स्वेटर र बर्को नबिराई ओढेर हिँडिन्। कसैले पत्ती पाएन। बाँकी समय घरभित्र र अन्य घराइसी काममै बिताउँथिन्। घरमा भने सबैले थाहा पाए। सबैभन्दा धेरै आपा चिन्तित भए। छोरीलाई गाली गर्न पनि सकेनन्, सम्झाउन पनि सकेनन्। निकै बेर छातीमा पीडाको गाँठो पारेर बसेथे। पहिलो पटक सुन्दा, तिमीहरूले नकाम गर्यौ। त्यो आउन लागेको मनुखेको केही दोष छैन, देउता हो। अब उसकै लागि भने तैँले आँट गर्नुपर्छ। हामीले त के भन्नु, हाम्रै छोरी होस्, तँ लाउरेको खोजी गरौँला। यति बोलेर आपा बाहिरिएका थिए। त्यस दिन जेठ महिनाको उक्पाती गर्मी। पुलिसहरूको एउटा समूह गाउँ पस्यो। 2 जना महिला र 2 जना पुरुष प्रहरी थिए। गाउँलेहरू धमाधम बारीमा मकै गोड्दै थिए। पुलिसहरू सरासर तायाको घरमा पुगे। तायालाई लिएर उनीहरू निस्किए। तायाको घरभन्दा अलि परको पाखा परेको ठाउँमा केही माटो खोतले त्यहाँ एउटा सानो पोका निस्कियो। एक साँझ तायालाई निकै छटपटी भयो। कसैलाई सुनाइनन्। खाना खाएपछि कोठामा गइन्। आमालाई बोलाउन पनि मन लागेन। निकै गर्मी भइरहेको थियो। लाइट बाल्दै एउटा बर्को ओढेर घर पछाडिको गोठसँगै जोडी कोठेबारीमा गइन्। सिर हावा चलिरहेको थियो। शीतल लाग्यो। बर्को ओछ्याएर त्यही सुस्ताइन्। बेथाले च्याप्न थाल्यो। उठ्नै सकेनन्। निकै बेरसम्म बेथासँग जुधिरहन्। मध्यरातिर बच्चा जन्मियो। शरीर शिथिल थियो। सकि नसकी स्याहार्न खोजिन्। बच्चाले च्याँ गरेन, हलचल समेत गरेन। तायालाई रिङ्गाट लागे जस्तो भयो। सम्हालिएर छामिन्। बच्चा जीवित थिएन। के गर्ने? मानसिक पीडासँगै थपिएको शारीरिक पीडामा अझ पीडा थपियो। नजिकै पाइपको धारा थियो। टर्च बालेर बिस्तारै धारासम्म पुगिन्। सामान्य सरसफाइ गरेपछि घर गएर आमाले उठाइन् र सबै कुरा सुनाइन्। आमाले अत्तालिँदै न्यानो र सुक्खा कपडा खोजिदिइन्। आमा छोरी नै घर पछाडि पुगे। आमाले एउटा कोदालो बोकिन्। तायाले बर्कोमा मृत बच्चा। अलि पर छाडीको फेदमा कोदालोले खाल्डो खनेर आमाले बच्चाले त्यही पुर्याइदिइन्। बिहानसम्ममा घर परिवार सबैले थाहा पाए। अब यो घटना परिवारमा मात्रै सीमित रहेन। 1 कान 2 कान हुँदै मैदान भइहाल्यो। अफसोस, तायाले आफ्नै बच्चा मारेको फत्तुर आइलाग्यो। वास्तविकता बताउँदा कसैले पत्याइदिएनन्। चौकीमै अनुसन्धानको क्रममा विक्रमसँगको प्रेम र सम्बन्धका बारेमा बयान दिइन्। विक्रमको परिवारलाई चौकीमा उपस्थित गराइयो। विक्रमलाई टेलिफोन गरेर सोधपुछ गरियो। विक्रमले तायाको बयान अस्वीकार गर्यो। उसले त प्रेमको कुरा नै स्वीकार गरेन। आशा थियो कि प्रेम गरेको कुरा त स्वीकार छ। त्यसो भएन। ताया भत्किएन्। उनले आफूलाई अझै निरीह महसुस गरिन्। अब कुनै पनि कुरामा इन्कार गर्न जरुरी ठानिनन्। उनलाई प्रहरी चौकी पुर्याएर जिल्ला प्रहरी कार्यालय लगियो। त्यसपछि जिल्ला अदालत। जिल्ला कारागारमा पुग्दा उनको नाम भयो कैदी नम्बर 354। जिल्ला कारागारमा रहेका कैदीहरूमध्ये गणतन्त्र दिवसका दिन ताया लगायत 12 जनाको बाँकी कैद मिना भएर
जेलमुक्त हुने भए। यो खबरले तायाहरूको सेलमा खुसी ल्याइदियो। त्यसो त तायाको कैद अब 2 वर्ष मात्रै बाँकी थियो। उनी त्यति खुसी पनि थिएनन् र खासै दुखी पनि थिएनन्। बरु यो प्रसङ्गले पुरानो घाउ बल्झाइदियो। निकै समय भएको थियो, कम पिरो लिएको। अब बाहिर गएपछि के गर्ने वा कसरी जिन्दगी अघि बढाउने चुनौती थियो नै। त्योभन्दा बढी आफूले पाएको धोका र विश्वासघातले बर्बाद गरिदिएको लामो समयलाई कुनै चिजले पनि पुर्न सक्दिनथ्यो। आफैले गरेको आफ्नो भरोसा र विश्वास गलत भएपछि मान्छे गम्भीर रूपमा टुट्दो रहेछ, हत्तपत्त जोडिन नसकिने गरी। जोडिन खोजे पनि फेरि त्यही ठाउँ कमजोर भइरहँदो रहेछ। तायाका लागि पनि त्यही थियो, आफ्नै भरोसा टुटेको थियो। पुरानो रिलका दृश्यहरू जस्तै बितेका ती क्षणहरू आफै चले। ताया छुट्ने अघिल्लो दिन गणतन्त्र दिवसका लागि भव्य तयारी चलिरहेको थियो। बाहिरभित्र चारैतिर सरसफाई रङरोगन हुँदै थियो। भोलि छुट्ने कैदीहरू अन्य कैदीसँग आफ्ना अनुभूतिहरू साटासाट गरिरहेका थिए। ताया भने आफ्नो सेलमा बसेर जेल घरकै अन्तिम स्केच बनाइरहेकी थिइन्। तायाले स्केचबाट एकछिन ध्यान हटाइन्। उनको नजर त्यही दिनको पत्रिकामा पर्यो। पत्रिकाको पहिलो पृष्ठमै बक्स न्युज सहित विक्रम र एक महिलाको फोटो थियो। समाचारको शीर्षक थियो, श्रीमानको मानसिक यातनाले श्रीमतीद्वारा आत्महत्या। तायाले लामो सास फेरिन्। साँच्चीकै मुक्त भए जस्तो भयो अब।